याद राख्नुहोस्, कमजोरी भेटायो भने सिद्ध्याइदिन्छ शत्रु। यदि मनोबल नै गिर्यो भने बाँकी केही पनि रहँदैन। त्यसकारण तपाईँ कति बलियो हुनुहुन्छ या तपाईँको भविष्य के छ भन्ने कुरा वर्तमानले बताउँछ। द्रोणाचार्य असमञ्जस्यमा पर्छ, किनकि अश्वत्थामालाई त कसैले मार्नै सक्दैन। तर भीमसेन पनि फेरि कमताको पात्र होइन। तर जुन बेला जुन दिनमा मनोबल गिर्छ, महावीरहरू पनि समाप्त हुन्छ। द्रोणाचार्यको सम्पूर्ण बल विद्या ध्वस्त हुन्छ, समाप्त। किन भएको त? किन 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 एउटा वचन, एउटा वाक्य कानभित्र छिरे थियो। महाभारत युद्ध चल्दै थियो। महाभारतको पाण्डव पक्षमा 101 महावीरहरू थिए, सुरवीरहरू थिए, र कौरव पक्षमा त्यो भन्दा शक्तिशाली सुरवीरहरू थुप्रै थिए। क्यान यु इमेजिन? महाभारतको त्यो युद्धमा कौरव पक्षका कहिल्यै पनि पराजित गर्न नसक्ने खालका महायोद्धाहरू थिए। ती महायोद्धा मध्ये एकजनाको नाम हो आचार्य द्रोण या द्रोणाचार्य। किनकि अर्जुन जस्ता महान धनुर्धरलाई जन्माउने पनि यिनै द्रोणाचार्य हुन्। अब अर्जुनले फेरि त्यही द्रोणाचार्यसँग लड्नु पर्ने। क्यान यु इमेजिन इट? त्यसकारण महाभारत युद्धमा लगभग पाण्डवहरूको हार निश्चित थियो। किनभने भीष्म पितामह इच्छा नगरिकन मर्दैन, त्यो पनि पाण्डवको पक्षमा छैन। कृपाचार्य, कैन यू इमेजिन इट? महावीर कर्ण 101। त्यसकारण महाभारतको युद्ध बडो जटिल अवस्थामा थियो। अब यो सबै बुझ्ने को त भगवान कृष्ण। त्यसकारण यो करुणाको महासागर, करुणाको कारणले दोष पनि आफ्नो टाउकोमा लिन सक्ने ताकत भएको गुणातीत एउटै पात्र भगवान कृष्ण। सिधा औँलाबाट घिउ निस्कँदैन हौ। त्यसैले एक दिन गएर कृष्णले करुणावश, महाकरुणावश युधिष्ठिरलाई भनेछन्, युधिष्ठिर, धर्मराज, एउटा गडबडी चाहिँ नगरिकन यो युद्ध जितिँदैन। कस्तो गडबडी प्रभु? द्रोणाचार्यलाई नहराइकन युद्ध समाप्त हुनै सक्दैन। किनकि भीष्म पछि पालो द्रोणाचार्यको थियो। यिनलाई नहटाइकन युद्ध जित्न सकिँदैन। त्यसकारण द्रोणाचार्यलाई हटाउन हामीले प्रयास गर्नुपर्छ। तर सीधा सीधा बाटोबाट द्रोणाचार्य सिद्धिँदैन। यो त त्रिकालदर्शी भगवान कृष्णलाई थाहा। अब धर्मराजलाई धर्म सङ्कट, नामै धर्मराज, कहिल्यै झुटो नबोलेको। म त झुटो बोल्न सक्दैन प्रभु। युधिष्ठिर, झुटो बोल्नु पर्दैन। तिमीले अलिकति सत्यलाई अलिकति बङ्ग्याउनु मात्रै पर्ने हो। कस्तो बङ्ग्याउने प्रभु? अश्वत्थामा भन्ने द्रोणको पुत्र, एक्लो पुत्र। अतः त्यो द्रोणको मोह अश्वत्थामा माथि अनन्त मोह छ। उनको कमजोरी त्यही हो। उनको कमजोरी त्यही हो। याद राख्नुहोस्, कमजोरी भेटायो भने सिद्ध्याइदिन्छ शत्रु। अतः कमजोरी यही हो उनको। त्यसकारण अश्वत्थामालाई मार्नुपर्छ अनि द्रोणलाई मार्न सकिन्छ।
अस्वस्थतामालाई मार्न सकिँदैन, किनकि त्यो अष्ट चिरञ्जीवीमा पर्छ। त्यसकारण कसैको हतियारबाट मर्दैन क्या। अर्को सङ्कट तर अस्वस्थतामा मर्यो भन्ने समाचार कम्तीमा द्रोणको कानभित्र छिर्नुपर्छ। यसलाई छिराउन सक्यो भने अनि युद्ध हामी जित्छौँ। कसरी छिराउने त भने, म भीमसेनलाई अस्वस्थामा नामक हात्तीलाई मार्नु भनिदिन्छु। भीमसेनले अस्वस्थामा हात्तीलाई मार्नेछन्। त्यसपछि अब धर्मराज हजुरले अस्वस्थामा मर्यो, अस्वस्थामा मर्यो, अस्वस्थामा मर्यो भनेर चिच्याउनु पर्ने। द्रोणले सोध्न आउँछन्, आउँदाखेरि अस्वस्थामा मरेको हो भन्नुपर्छ। यो झुटो त होइन, किनकि अस्वस्थामा हात्ती त मरेको हो। हात्ती त मारिएकै हो। धर्मराजलाई धर्म सङ्कट। तर त्यहाँनिर अलिकति मध्यम मार्गमा आउन खोज्छन् धर्मराज, किनकि युद्धमा त जित्नु पर्यो। युद्धमा आएपछि जसरी पनि जित्नुपर्छ। साँच्चै भीमसेनले अस्वस्थामा नामक हात्तीलाई मार्छन् र त्यसपछि मैले अस्वस्थामालाई मारेँ भनेर भीमसेन चिच्याउँछ। मारेको हात्ती हो, तर त्यहाँ हात्ती भन्नु भयो नि त। मैले अस्वस्थामालाई मारेँ, भीमसेन चिच्याउँछन्। अनि खबर महाभारतभरि फैलिन्छ। युद्धमा, युद्ध मैदानमा खबर फैलिन्छ। अनि यो खबर द्रोणाचार्यको कानमा पर्छ। द्रोणाचार्य असमञ्जस्यमा पर्छ, किनकि अस्वस्थामालाई त कसैले मार्नै सक्दैन। तर भीमसेन पनि फेरि कमताको पात्र होइन। त्यसकारण यो कुरा मैले युधिष्ठिरको मुखबाट सुन्नुपर्छ। युधिष्ठिरको मुखबाट कहिल्यै झुटो निस्कँदैन। अनि युधिष्ठिरलाई आएर सोधे, युधिष्ठिर के साँच्चै मेरो पुत्र अस्वस्थामा मारिएको हो? त्यही बेला अस्वस्थामाको बारेमा बडो कपटपूर्ण वचन निस्कन्छ युधिष्ठिरको मुखबाट। अस्वस्थामा हतो, यानी अस्वस्थामा मारियो। अनि त्यसपछि नरो वा कुञ्जरो वा, मान्छे हो कि हात्ती हो त्यो थाहा भएन, तर अस्वस्थामा पक्कै मारिएको। अस्वस्थामा हतो नरो वा कुञ्जरो वा। अब त्यहाँ कृष्ण अगाडि हुनुहुन्थ्यो, कमताको होइन। अस्वस्थामा हतो भन्नासाथ भनिरहँदा त्यहाँ कुनै आवाज निकालिएन, कुनै ध्वनि निकालिएन। तर नरो वा कुञ्जरो वा भन्ने पछिल्लो वाक्यांश, त्यसमा भने सबैले शङ्ख बजाए, बाबु बाबु बाबु। द्रोणाचार्यले पछिल्लो वाक्य सुन्नै सके। अब युधिष्ठिरले भनिसकेपछि कुरा सक्यो। किनकि युधिष्ठिर धर्मराज, यति भरोसा। अनि कहानीको टर्निङ पोइन्टलाई हेर्नुस्। त्यसपछि यो महावीर महाबली, जसलाई कसैले हराउन सक्दैन, त्यस्तो शक्तिशाली धनुर्धर महागुरु द्रोणाचार्यको सम्पूर्ण बल विद्या ध्वस्त हुन्छ, समाप्त। किन भएको त? किन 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 एउटा वचन, एउटा वाक्य कानभित्र छिरे थियो, जुन वाक्यले उनको मनोबललाई गिराइदियो। याद राख्नुहोस्, दुनियाँको सबभन्दा ठुलो ताकत के हो भनेर कसैले सोध्यो भने भनिदिनुहोस्, मनोबल। यो मनोबल हार्यो भने सबै कुरा हारिन्छ। मनोबल बाँकी रह्यो भने आज दुःख भए पनि, आज पीडा भए पनि, आज सङ्कट भए पनि, आज रोग भए पनि, भोलि सुन्दर बिहानी आउँदैछ। यदि मनोबल नै गिर्यो भने बाँकी केही पनि रहँदैन। त्यसकारण तपाईँ कति बलियो हुनुहुन्छ या तपाईँको भविष्य के छ भन्ने कुरा वर्तमानले बताउँछ। यदि तपाईँको मनोबल बलियो छ भने तपाईँलाई कसैले हराउन सक्दैन।
कसैले पराजित गर्न सक्दैन, कसैले कमजोर बनाउन सक्दैन। तर जुन बेला जुन दिनमा मनोबल गिर्छ, महावीरहरू पनि समाप्त हुन्छ। द्रोणाचार्यको मामला त्यही थियो। जब छोरो मरेको शोकमा डुबिन्, त्यसपछि उनलाई मार्थे। त्यति कमजोर मान्छे थिएन, महाबली थिए, तर मनोबल गिरिसकेपछि बाँच्ने रहर मेटिँदो रहेछ। त्यसपछि जो कोहीले पनि मारिदिन सक्छ तपाईँ। त्यसपछि धृष्टद्युम्न ल्याएर तलवारले हान्दे। त्यही किन इमेजिन, यो कथाको सन्देश के हो त भने, पहिलो सन्देश बुझ्नुस् कि जुन दिनमा तपाईको मनमा नकारात्मक विचारले बास पाउँछ, जुन दिनमा तपाईको मनमा शोकको विचार, पीडाको विचार, दर्दको विचार, दुःख दौर मनस्य आउँछ, त्यो दिनदेखि तपाईको सारा जिन्दगी भर लगाएको बल, धन बल, पद बल या चाहिँ परिवार बल, यो सबै बलले काम दिँदैन। सक्यो कुरा, सबै कुरा अगाडि हुँदा हुँदै, छोरा छोरी, दाइ भाइ, आमा बाबु, धन पद प्रतिष्ठा सबै हुँदा हुँदै पनि तपाईँ भित्रबाट खोक्रो हुँदै जानुहुनेछ। अनि जो कोहीले तपाईलाई सिध्याउन सक्छ। त्यसकारण पतञ्जलिले यहाँ हामीलाई बार बार सुझाउनु भएको अद्भुत कुरा के थियो त भने, अद्भुत कुरा के थियो त भने, हे मुक्तिका यात्रीहरू हो, हे अध्यात्मका यात्रीहरू हो, हे अन्तर यात्रीहरू हो, यदि तिमीहरूले समाधि घटाउनु छ, मुक्तिसम्म जानु छ भने एउटा चीजलाई रोक्नु। त्यो के त? मनोबल गिराउन नदिनु। किनकि जुन बेला, जुन दिनमा, जुन अवस्थामा मनोबल गिर्छ, तिम्रा सारा साधना, ध्यान, योग कमजोर भइदिन्छ। त्यसले काम गरे जस्तो मात्रै गर्छ, काम गर्दैन। त्यसकारण मान्छे 20 वर्षदेखि 30 वर्ष 40 वर्षदेखि साधना गरेर पनि समाधि घटिरहेका हुँदैनन्, मुक्त भइरहेका हुँदैनन्, आफूभित्रको गुरु जागेको हुँदैन, आफूभित्रको ईश्वर चिनेको हुँदैन। किन भन्नाले ऊ साधना गरुन्जेल सबै कुराबाट मुक्त भएर आनन्दित हुन्छ। क्रियायोग गरुन्जेल, अब क्रियायोगबाट बाहिर आउन साथ उनको मनोबल गिराउने थुप्रै मान्छेहरू छन्, तीनपल्ट भने। किनकि महाबली द्रोणाचार्यको मनोबल गिराउने कोही थिएन, धर्मराज युधिष्ठिर थियो। क्यान यु इमेजिन इट? त्यसकारण तपाईको मनोबल गिराउने मान्छे पनि चान्चुन मान्छेले गिराउनै सक्दैन। तपाईले सबभन्दा बढी भरोसा गर्ने मान्छेले गिराइदिन्छ। त्यो श्रीमान हुन सक्छ, त्यो श्रीमती हुन सक्छ, तपाईले सबभन्दा भरोसा गर्ने तपाईको गुरुवर हुन सक्छ, तपाईको गुरुदेव हुन सक्छ। क्यान यु इमेजिन इट? किनकि अरूमाथि त हामीले त्यसरी भरोसा गर्दैनौँ, राइट? र यहाँ भयो पनि त्यही। त्यसकारण साधनाको मामलामा, मुक्तिको मामलामा कसैको शब्दको पनि भरोसा नगर्नु, यदि त्यो नेगेटिभ हो भने। यदि नेगेटिभ शब्द तपाईको मनोबल गिराउने शब्द हो भने गुरुको पनि नसुन्नु। महान सत्यवादीको पनि नसुन्नु, किनकि मनोबल गिराउने खालका कुराहरू कसैको पनि नसुन्नु, र मनोबल उच्च पार्ने खालका कुराहरू जसको पनि सुन्नु। तर मान्छेले के गर्छन्? मनोबल गिराउने कुरा भए पनि उनले मान्ने मान्छेले भन्यो भने त त्यो हो बा भन्छ। मनोबल उठाउने मान्छेहरू चारैतिर भए पनि यो हाम्रो गुरु होइन, यो हाम्रो पार्टीको मान्छे होइन, यो हाम्रो मान्छे होइन। यार हाम्रो माने के? राम्रो जति हाम्रो। यही कुरा वेदमा कसरी आएको छ कि राम्रो जति हाम्रो। आ नो भद्रा कत क्रत ओ यन्तु विश्वत। के राम्रो कुरा चारैतिरबाट वर्ष्युन्। याद राख्नुहोस् यो कुरा। त्यसकारण राम्रो कुरा जहाँबाट आए पनि टिप्नु।
नकारात्मक कुरा तपाईले सबभन्दा मान्ने मान्छेबाट पनि रोक्नु त्यसलाई, नत्र भने द्रोणाचार्यको हत्या जस्तै हाम्रो पनि हत्या भइरहेको हुन्छ प्रकार। किन नाच्छन्? त्यसकारण तपाईको साथी, जीवनभरको साथी भनेको राम्रो कुरा, पोजिटिभ कुरा, जहाँबाट आओस्, जताबाट आओस्, अनि नराम्रो कुरा जताबाट आओस् त्यो शत्रु। त्यसैले पतञ्जलिको यो सूत्र अद्भुत सूत्र छ, अद्भुत सूत्र छ, अद्भुत। याद राख्नुहोस् यस कुरालाई। यदि तपाई हामी साधकहरू, साधिकाहरू र जीवनलाई रूपान्तरण गर्न चाहने मान्छेहरू, उनीहरूले एउटा चीजलाई रोक्नुपर्छ है, एउटा चीजलाई रोक्नुपर्छ। त्यो चीज के त? मनोबल गिराउने कुरा। त्यसलाई रोक्न सकेन भने बिस्तार बिस्तारै हाम्रो हालत पनि द्रोणाचार्य जस्तै, बलियो मान्छे तर कमजोर हुँदै जान्छ, अलि सिद्धिन्छ। यदि साधकले अक्रिय योग बुझेन भने उनले 24 घण्टा बाहिरबाट आउने र मनभित्र जन्मिने यस्ता मनोबल गिराउने कुरालाई रोक्नै सक्दैन। यो कुरालाई रोक्न नसकेसम्म हामी सिद्धिन्छौँ। त्यसकारण 4 मिनेट भित्र फर्कनु पर्छ नेगेटिभ कुराबाट, 4 मिनेट भित्र। अब 4 मिनेट भित्र कसरी फर्कने भन्ने सवालमा पतञ्जलिले 7 वटा सूत्र छोडिदिनु भएको छ। त्यो एकछिनपछि हामी व्याख्या गरौँला। अहिलेलाई यो द्रोणाचार्य सिन्ड्रोमलाई बुझ्नुस्। मनोबल गिर्यो भने महाबली पनि हार्छन् युद्धमा।